तपाईँको आफ्नो अस्तित्व नै छैन भने तपाईँ के गर्नुहुन्छ? म ढुक्क छैन, पिपुलले साथ दियो भने हुन्छ, फिर्ता हुन्छ, एमसिसी पास हुँदैन। पिपुलले साथ दिएन भने हामी 200 जना माइती घरमा गएर त केही पनि हुँदैन। मान्छे त्यो के मुलुक, हाम्रो मुलुक जस्तो भयो। सबरेन्टीभन्दा ठुलो कुरा अरू के हुनसक्छ? पिपुलले साथ दिन्छ कि दिँदैन? पिपुल आफ्नो मुलुकको लागि चिन्तित छ कि छैन? एमसिसीको विरुद्ध उत्रिन्छ कि उत्रिन्छ? त्यो पिपुललाई सोध्नुहोस् न। कसैलाई सोधेर हामीले मिसन लिएको होइन नि, न चाइनालाई सोधेर गरेको, न इन्डियालाई सोधेर, न कसैलाई सोधेर। यो त हाम्रो आफ्नो मुलुकप्रतिको कमिटमेन्ट हो नि। डाक्टर साहब स्वागत छ तपाईँको टिममा फेरि पनि। धन्यवाद सन्तोषजी। डाक्टर साहब कुराकानी धेरै नै भइसक्यो र हजुरले विभिन्न मुद्दामा कुरा उठाउनुहुन्छ राष्ट्रको लागि भनेर, र अहिले राष्ट्रघाती भन्ने एक किसिमको एमसिसीको विषय जनता र अर्कोमा राष्ट्रप्रेमीका कुरा पनि छन्। टप लेभलदेखि सामान्य किसिमको जनताबाट धेरैमा गएको छ एमसिसीको। र अहिलेको गठबन्धन सरकार यसैले टुट्ने हो अथवा चाहिँ नि देश सङ्कटमा अथवा एउटा युटर्नकै कुरा हो कि भन्ने कुरा यही एमसिसीलाई लिएर अगाडि बढेको छ र देउबाजीले एमसिसी जसरी पनि पास गर्नुपर्छ भन्ने कुरामा उहाँ अघि हुनुहुन्छ। खास योभन्दा अगाडि धेरै कुरा गरी, तर यो परिस्थितिमा एमसिसी के हो अहिले? राजनीति र नेपालको राजनीति, नेपाल र अमेरिकाको सम्बन्धलाई जोडेर अगाडि बढ्नुहुन्छ। धन्यवाद सन्तोषजी। पहिलो कुरा त प्रधानमन्त्री देउबाले एमसिसी पास गराउनमा जुन आतुरता देखाउनु भएको छ त्यसको पछाडिको कारण के हो भन्ने कुरा उहाँले नेपाली समाजलाई र नागरिकलाई बुझाउनु भएको छैन। म यो कारणले एमसिसी पास गराउँछु, यो कारणले गर्दाखेरि एमसिसी पास गराउनु पर्छ, एमसिसी मुलुकको हितमा छ भन्ने कुरा प्रधानमन्त्रीले भन्न सक्नु पर्दछ। प्रधानमन्त्रीले एमसिसी पास गराउनु पर्यो, मलाई सहयोग गर्नुहोस् भनेर विभिन्न राजनीतिक दललाई भन्नु मात्रै पर्याप्त छैन। किनकि उहाँहरू सत्तामा हुनुहुन्छ, सत्ताको भागबण्डा गर्नु भएको छ र सत्ता बचाउनका लागि या सत्तामा रहनका लागि या कसैलाई खुसी पार्नका लागि एमसिसी पास गराउने कुरा चाहिँ मुलुकको हितमा हुँदैन। त्यसैले अहिले शेरबहादुर देउबाजीले एमसिसी पास गराएर जसरी अमेरिकालाई खुसी पार्न खोज्नु भएको छ, त्यसबाट के बुझिन्छ भने मुलुकको हितभन्दा पनि अमेरिकाको हित चिताउनेहरू आज सत्तामा छन् र मुलुकको हितभन्दा पनि आफ्नो जागिर 2 पैसा आउँछ र अमेरिकालाई रिझाउनुपर्छ भन्ने केही व्यक्तिहरू जो विचारकहरू छन्, बुद्धिजीवीहरू छन्, जसले यस्ता विचार राखेका छन्, एमसिसीको पक्षमा त्यस्ता मान्छेको सङ्ख्या पनि केही नगर्ने रूपमा देखिएको छ। तर यो आफैमा एउटा दुर्भाग्यपूर्ण विषय हो, किनभने एमसिसीमा भएका खराबीको बारेमा समाजका विभिन्न तह तबका, पेसागत व्यक्तिहरू, सङ्घ संस्था, सङ्गठनहरू सबैले बोलिराखेको र तार्किक रूपमा बोलिराखेको अवस्था छ। र जसले एमसिसीको विरोध गरिराखेका छन्, म लगायत, हामीले यो कारणले एमसिसी खराब छ, यो कारणले एमसिसीको राष्ट्रहितमा छैन भन्दाखेरि त्यो कुरालाई उहाँहरूले कि त सप्रमाण हामीले बोलेको कुरा गलत हो भनेर प्रमाणित गर्न सक्नु पर्दथ्यो। उहाँहरू त्यो पनि नगर्ने र खालि उहाँहरूको तर्क के छ होइन अमेरिकाले दिएको त ग्रान्ट, यो एउटा हामीलाई सित्तैमा दिएको रकम हो, यस्तो ग्रान्टलाई हामीले प्रयोग गर्नुपर्दछ, यसले मुलुकको आर्थिक विकास हुन्छ, समृद्धि हुन्छ भन्ने तर्क गरिरहनु भएको छ। 55-56 अरब डलरले नेपाल समृद्ध हुने भए एनसेलबाट त्योभन्दा 3 गुणा बेसी पुँजीगत लाभकर उठाउनु पर्नेछ। होइन, यो कुरा त त्यही उठाए भइहाल्यो। तर डाक्टर बाबुराम भट्टराईको पालाबाट सुरु भएको एमसिसी विभिन्न 66 सरकार चेन्ज भए अहिले आएर त्यति बेलाको बिउ रोप्ने भनौँ न डाक्टर बाबुराम भट्टराई, त्यहाँ विभिन्न कसाकसी पनि कुरा छन्। उहाँले आलटाल नगरिकन गर्नुपर्छ भनेको भनाइ नै हुनुहुन्छ। अहिले आएर त झन् डाइरेक्टली लाग्नु भएको छ डाक्टर बाबुराम। भनेपछि त्यति बेला तत्कालीन माओवादी प्रचण्ड नै अध्यक्ष हुनुहुन्थ्यो, अहिले देउबाजीसँग नजिक हुनुहुन्छ, प्रचण्डजी विभिन्न दौडधुपमै हुन्छ यही कुराको पिरियडले गर्दाखेरि। भनेपछि बाबुराम भट्टराई, प्रचण्ड अनि त्यति बेलाको सरकारले गरेको यो निर्णय अनि गोप्य कुराका भन्ने आएका छन् सम्झौताको कुरा, यो चाहिँ कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ? होइन, उहाँहरूले एमसिसी एकदमै पारदर्शी छ भन्ने तर्क गर्नुहुन्छ, तर एमसिसीका दस्तावेजहरू पछिल्लो कालखण्डमा मात्रै केही दस्तावेजहरू सार्वजनिक भए। एमसिसीका अझै पनि पुरै दस्तावेजहरू सार्वजनिक भएका छैनन्, पढ्न पाइएको छैन। इभन सांसदहरूले पनि यसका सबै दस्तावेजहरू हामीले पढ्न पाएनौँ भन्ने कुरा त नयाँ 900 पृष्ठको के आयो भन्ने पनि आयो कुरा छ। फेरि नयाँ ती सबै कुराहरू हामी कसैले पनि देख्न पाएका छैनौँ
पढ्न पाएका छैनौँ, बुझ्न पाएका छैनौँ। इभन भीमरावलजीले नै भन्नुभयो, लीलामणिजीले नै भन्नुभयो कि एमसिसीका थुप्रै दस्तावेजहरू लुकाइएका छन्, त्यो संसद समक्ष आउनुपर्छ, हामी सबैले पढ्न पाउनुपर्छ भन्नुभयो नि। त्यसले एमसिसी आफैमा पारदर्शी देखिएन, थुप्रै दस्तावेजहरू लुकाएर एमसिसी गरिएको छ। यही गोप्य सहमतिमा गरेको भनेर भीमरावले डाक्टर बाबुरामलाई आरोप लगाउँदाखेरि हजुरसँग पनि अलिकति कुरा मिल्ने भएकोले गर्दा यो कुरा उठाउँदैछु। उहाँको विद्यावारिधी डाक्टर पदकै नक्कलीमा जुवारी चल्यो, कसरी लिनुभयो? हजुर पनि एउटा विद्यावारिधी मान्छे होइन, त्यो यो चाहिँ यस किसिमको आरोप र प्रत्यारोप यो ठिक होइन। किनकि डाक्टर बाबुराम भट्टराईले विद्यावारिधी गर्नुभएको, एउटा सम्मानित रूपमा गर्नुभएको, त्यसमा प्रश्न उठाउने, खिल्ली उठाउने कुरा राम्रो होइन। त्यो कसैको विचारसँग असहमत हुन पाइन्छ। त्यो विचार भीमरावले तपाईँ नक्कली भन्ने, उताबाट यता नक्कली भन्ने, त्यो मलाई थाहा छैन। अब यदि उहाँहरूले त्यसरी एकअर्कालाई नक्कली भन्नुभएको भने त्यो स्वस्थ कुरा होइन। यस्तो अस्वस्थ लान्छनाले कसैको पनि हित हुँदैन। सायद उहाँहरू त्यो रूपमा, अस्वस्थ रूपमा त्यति तल झर्नुभएको छ भन्ने कुरा म विश्वास गर्दिनँ। अब झर्नुभयो भने त्यो उहाँहरूको कुरा, त्यसमा मैले केही भन्नुपर्ने ठाउँ छैन। डाक्टर सुरेन्द्र भनेर चाहिँ के हो विद्यावारिधी? अब मान्छेले त विभिन्न हेर्नु रहेछ नि त। मैले यो विषयमा पहिले बोलिसकेको छु। पनि अलिकति यहाँ टपिक आएकोले गर्दा मैले त्रिभुवन विश्वविद्यालय नेपाल ल कलेजबाट विद्यावारिधी गर्ने पहिलो व्यक्ति हुँ म। त्यस पछाडि मैले अमेरिकाको क्यान्सस युनिभर्सिटीबाट एसजेडी, त्यसलाई विद्यावारिधी पिएचडी भनिन्छ, तर लमा अमेरिकनहरूले त्यसलाई एसजेडी भन्छन्। मैले एसजेडी गरेको छु। त्यो क्यान्सस युनिभर्सिटीको होल हिस्ट्रीमा बेस्ट रिसर्च अवार्ड पाउने व्यक्ति हो म। उहाँहरूको 175 वर्षभन्दा बेसीको इतिहासमा कुनै पनि विदेशीले पहिलोचोटि बेस्ट रिसर्च अवार्ड पाएको व्यक्ति हो म। हो, यहाँ त डाक्टर बाबुराम भट्टराई पनि सुरुदेखि सधैँ फर्स्ट मात्रै हुने, उहाँ पिएचडी। हाम्रो भीमरावलजी पनि म पनि कम छैन, ट्यु टपर हो, गोल्ड मेडलिस्ट भन्ने। हजुरको भने चाहिँ यस्ता व्यक्तिमा पनि नक्कली भन्ने चाहिँ केटाकेटी जस्तो कुरा आउँदो रहेछ होइन कहिले पनि? अथवा मलाई यस्तो विषयमा बोल्नु नै छैन। अब कसैले मेरो पिएचडी नक्कली हो भन्छ भने च्यालेन्ज गरे भइहाल्यो, अदालत मुद्दा हाले हुन्छ। एनिवे, एमसिसीमा गोप्य सम्झौता चाहिँ बाबुराम भट्टराईले गरेको हो त्यसो भए? होइन, गोप्य भन्दा पनि उहाँले जुन सम्झौता गर्नु पनि एमसिसी, यो कुरा गर्दा उहाँले अत्तालिएको जस्तो लाग्यो कि सुन्नुहोस् न, जुन सम्झौता गर्नुभयो त्यो सम्झौता नै सबभन्दा पहिला त गैर कानुनी छ। किन गैर कानुनी छ भने अन्तर्राष्ट्रिय कानुनले सन्धि सम्झौता गर्ने अधिकार केवल 5 जना व्यक्तिलाई मात्रै दिन्छ। पहिलो राष्ट्रपतिलाई या हेड अफ द स्टेटलाई, दोस्रो प्रधानमन्त्रीलाई, तेस्रो परराष्ट्र मन्त्रीलाई, चौथो राजदूतलाई, सम्बन्धित देशको राजदूतलाई, र पाँचौँ सरकारले निर्णय गरेर सन्धि सम्झौता गर्न पाउने अधिकार दिएको व्यक्तिलाई। ज्ञानेन्द्र बहादुर कार्की त्यस बेलाका अर्थमन्त्री यो 5 भित्र पर्दैनन्। यो 5 मध्ये कुनै पनि उसमा पर्दैनन्। उनलाई न त त्यो बेलाको सरकारले सन्धि सम्झौता गर्ने अधिकारै दिएको छ, न उनले त्यो अधिकार अन्तर्गत सन्धि सम्झौता नै गरेका छन्। र उनले गरेको सिग्नेचरमा पनि मैले यसरी अथोराइज, नेपाल सरकारले मलाई यो मितिमा यसरी अथोराइज गरेकाले मैले हस्ताक्षर गरेको भन्ने कुरो उल्लेखै गर्न सकिएको छ। त्यसैले ज्ञानेन्द्र बहादुर कार्कीले गरेको सिग्नेचर नै गैर कानुनी छ पहिलो। दोस्रो, अमेरिकाको तर्फबाट एक्टिङ सिइओ जोनाथन न्यासले सिग्नेचर गरेका छन्। जोनाथन न्यास भनेको हाम्रो विद्युत प्राधिकरण जस्तो एउटा संस्था, अमेरिकी सरकारको संस्थाको कार्यकारी निर्देशक हुन्। त्यो कार्यकारी निर्देशकलाई पनि सन्धि सम्झौतामा हस्ताक्षर गर्ने अधिकार छैन र अमेरिकी सरकारले उहाँलाई निर्णय गरेर दिएको कुरा कुनै दस्तावेजबाट पनि खुल्दैन। त्यसैले पहिलो त यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताभित्रै पर्दैन, नम्बर 1। यही विषयलाई उठाएर यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताभित्र पर्दैन, त्यसैले यसलाई पार्लियामेन्टले ऱ्याटिफाई गर्नुपर्ने हुँदैन भनेर मैले नै रिट निवेदन सर्वोच्च अदालतमा लिएर गएको झन्डै 5 महिना भइसक्यो। त्यो रिट निवेदन सर्वोच्च अदालतले दर्ता गरेन। दर्ता नगरे उप पनि हामीले निवेदन दिएका छौँ। त्यो निवेदन उप अहिलेसम्म सुनवाई भएको छैन। सायद अब कुनै समय सुनवाई होला, सायद एमसिसी पास गरेपछि सुनवाई हुने हो कि। कतिपय राजनीतिक विषयवस्तुहरूमा अदालतले तत्कालै पेशी चढाउँछ र महिनौँ दिन लगाएर बहस गर्छ।
तर राष्ट्रकै विषयमा यति गम्भीर सवालमा अदालतले पनि जुन किसिमको नेग्लिजेन्स गरेको छ यो ज्यादै दुर्भाग्यपूर्ण छ र बारले आन्दोलन गरिरहेछ केही लयरहरूले यो एमसिसीको विषय उहाँहरूको आन्दोलनको एजेन्डामा पर्दैन। त्यसले यसबाट के देखिन्छ भने आज साँचो रूपमा मुलुकको हित गर्ने कि नगर्ने भन्ने विषय चाहिँ यो मुलुकको लागि सबैभन्दा टड्का विषय बनेको छ। परमादेशबाट बनेको सरकारमा प्रधानमन्त्री देउबा सुरुवाती चरणमा इन्ट्री हुँदाखेरि नै एमसिसी पास गरेर आउनुभएको हो उहाँ भन्ने कुरा उठेको कुरालाई प्रमाणित गर्न खोजे जस्तो गर्नु पनि त देउबाले त वास्तवमा हो त होइन। एमसिसीलाई हिजो पनि उहाँ विपक्षमा हुँदाखेरि पनि एमसिसी पास गर्नुपर्छ नै भन्नुभएको हो। अब त शङ्का के हुनसम्म हुन थाल्यो भने कतै यो प्रमादेशबाट सरकार बनाएको एमसिसी पास गर्नैका लागि हो कि भन्ने शङ्का पनि हुन थाल्यो। जसरी देउबाले अहिले एमसिसी पास गराउने खेलमा उहाँ लाग्नु भएको छ र त्यसमा सबै किसिमका समर्थन जुटाउने गरी उहाँ लाग्नु भएको छ राजनीतिक वृत्तमा, त्यसले के देखाउँछ भने शेरबहादुर देउबालाई प्रधानमन्त्री नबनाइएको भए एमसिसी यो रूपमा अगाडि आउँदैन थियो कि, त्यसैले उहाँलाई प्रधानमन्त्री बनाउनु पछाडि पनि विभिन्न किसिमका राजनीतिक र रणनीतिक सन्दर्भहरू पनि थिए कि भन्ने कुरा चाहिँ चर्चाको विषय बनेको देखिन्छ। अहिले आएर अब केपी ओलीले अग्नि सापकोटालाई बरु राजीनामा दिन लाएर त्यसपछि भयो भने एमसिसी म सहयोग गर्छु भन्ने किसिमको 90% सत्य हो कि भन्ने कुरा आएको छ। यो कुराले के जनाउँछ? केपी ओलीले पनि पहिला त गर्ने भनेको थियो तर अग्नि सापकोटालाई रोकेको भन्ने कुरा थियो पहिला, हामीलाई थाहा छ। अहिले आएर त्यो हिसाबमा फेरि मिल्न खोजेका छन् त देउबा र ओली? होइन, केपी ओलीकै टिमका भूतपूर्व परराष्ट्र मन्त्री गेवालीजीले हिजो अस्ति मात्रै बोल्नु भएको छ, प्रदीप गेवालीजीले, कि एमसिसी त एउटा अन्तर्राष्ट्रिय अनुदान हो, यो लिनमा के आपत्ति छ र भनेर बोलिसक्नु भएको छ। ओलीजी कहिले पनि एमसिसीको विरुद्धमा देखिनु भएन। तर ओलीजीको खालि एउटा राजनीतिक दाउपेच के छ भने अग्नि सापकोटाले हिजो उहाँलाई सहयोग नगरेका कारणले अग्नि सापकोटालाई हटाएर उहाँको मान्छेलाई अथवा अरू कसैलाई सभामुख बनाइदिएको खण्डमा उहाँ एमसिसी पास गराउन सहयोग गर्नुहुन्छ। वास्तविकता हो यो? त्यो कुरा त उहाँले बोलिसक्नुभयो नि, बोल्नु भएन र? अग्नि सापकोटालाई हटाऊ, मैले सहयोग गर्छु, अग्नि सापकोटालाई नहटाइकन गर्दिनँ भनेको कुरो के हो त? अग्नि सापकोटासँग किन रोकियो? अध्यक्ष प्रचण्डकै मान्छे अग्नि सापकोटा, प्रचण्डज्यू यो लाइनमा हुनुहुन्छ भने चाहिँ अग्नि सापकोटामा चाहिँ खास के छ भित्री कुरा अलिकति बताइदिनुहोस् त। मलाई भित्री कुरा केही पनि थाहा छैन। तैपनि अब अग्नि सापकोटाजीले हिजो केपीजी प्रधानमन्त्री हुँदाखेरि जुन किसिमले असहयोग गर्नुभयो, अब माओवादी र यो दल फुट हुँदाखेरिको जुन किसिमको उहाँको भूमिका रह्यो र त्यस पछाडि माधव नेपालमा गएका सांसदहरूलाई एमाले कारबाही गरेर हटाउँदाखेरि जुन नहटाउने काममा सभामुख रहनुभयो, अग्निजी रहनुभयो, यी सबै कारणले गर्दा उहाँहरूको बिचमा एक किसिमको तिक्तता देखिएको छ। अब अग्निजीले हाम्रो संविधान र संवैधानिक व्यवस्था अनुसार सभामुखलाई कुनै पार्टीले आफ्ना सांसदलाई गरेको कारबाहीलाई रोक्ने अधिकार छैन। यसमा अग्नि सापकोटा, पुष्पकमल दाहाल प्रचण्ड र एमसिसीको कोरिलेसन के छ? होइन, उहाँहरू पनि सत्तामा हुँदाखेरि एमसिसी अगाडि बढाउनु नै भएको हो होइन। अब अहिले उहाँहरूको अप्ठ्यारो के छ भने एमसिसीको विरुद्धमा समाजमा एउटा ठुलो समूह नागरिकहरू जागरुक भएको देखिन्छ। भोलि एमसिसी पास गराउनेहरूलाई उनीहरूले चुनावमा भोट नदिने हो कि भन्ने कुरा देखिन्छ र हामीले नै यो कुरा भन्न छ कि एमसिसी वादीलाई भोट नदिनुहोस् भनेर हामी लामो समयदेखि भनिरहेका छौँ। अब आउँदो चुनावको एउटा एजेन्डा बन्छ यो, जसले एमसिसी पास गर्छ, एमसिसीको पक्षमा देखिएको छ, उनीहरूलाई भोट नदिनुहोस्, यो इलेक्सनको एउटा ठुलो क्याम्पेनको एजेन्डा बन्छ। अब प्रचण्डजीहरू राजनीतिक रूपमा पनि अहिले धाराशायी बन्नु भएको छ, उहाँहरूको जनाधार देखिएको छैन। अझ अब एमसिसीको पक्षमा गइदिने हो भने त म त समाप्तै हुने अवस्था आउँछ। त्यसैले जिरो हुने सम्भावना हो। अब जिरो भन्ने अतिशयोक्ति हो, त्यो जिरो त कोही पनि हुँदैन, एकजना भए पनि जिरो त भएन नि। तर उहाँहरू मार्जिनलाइज हुने अवस्था देखिएको छ। त्यसैले एमसिसीलाई उहाँले रणनीतिक रूपमा प्रयोग गर्न खोज्नु भएको छ। अब एमसिसीको विरुद्धमा उभिँदाखेरि कतै अलिकति भोट पाइन्छ कि भन्ने उहाँको एउटा रणनीति छ। एमसिसीको विरुद्धमा जाँदा भोलि पश्चिमाहरूको दबावको कारणले गर्दाखेरि आफ्नो राजनीतिक भविष्य अप्ठ्यारोमा हुने हो कि भन्ने पनि उहाँलाई डर छ। डाइरेक्ट भन्न नसकिहालेको अवस्था हो यो पश्चिमा अथवा अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा प्रचण्डले। यी दुवै डरको कारणले गर्दाखेरि उहाँको भाषा सधैँ के छ? गोलमटोल। अब कतिपय हामीले देख्यौँ नि माइतीगर मण्डलमा एमसिसीको विरोध गर्दा नगर भनेर उहाँले भनेको पनि देखियो।
एमसिसी अहिले तत्काल पास हुन सक्दैन भनेर भनेको पनि देखियो, यथास्थितिमा पनि हुँदैन भनेको पनि देखियो। यथास्थितिमा हुँदैन भनेको पनि देखियो। उहाँको एउटा प्रष्ट दृष्टिकोण छैन। तर उहाँका नेता हजुरले अघि पनि नाम लिनुभयो, लीलामणि र देव गुरुङ जस्ता व्यक्ति 100% हेर्दाखेरि विरोधमा हुनुहुन्छ। तर प्रचण्डज्यूले औपचारिक कार्यक्रममै भन्नुभएको छ कि पार्टीको निर्णय आउँदाखेरि उहाँहरू जस्ता व्यक्ति पनि पार्टीकै हिस्सामा जानुहुन्छ पनि भन्नुभएको छ नि। भनेपछि देव गुरुङ र लीलामणि जस्ता व्यक्तिलाई कसरी चिन्ने त हामीले? होइन, देव गुरुङ र लीलामणिजीले जस्तो होइन, उहाँले प्रष्ट रूपमा एमसिसीको विरुद्धमा खुलेरै लाग्नु भएको छ सुरुदेखि भन्नुभएको छ। अझै पनि गठबन्धन ठुलो होइन, देशको लागि एमसिसीको लागि गठबन्धन तोड्न पनि तयार भन्नुभयो। उहाँहरूले तार्किक रूपमा उहाँहरू आउनु भएको छ। उहाँहरूको एमसिसीप्रतिको दृष्टिकोण एकदम प्रष्ट छ। अब भोलि पार्टीले के निर्णय गर्ला, त्यो पार्टीको निर्णयमा उहाँहरू जानु होला नजानु होला त्यो उहाँहरूको कुरा। मैले प्रचण्ड ढुक्क हुनुहुन्छ नि फेरि पार्टीको निर्णयमा आउनुहुन्छ भन्दाखेरि त्यो मैले प्रचण्डको कुरा मैले बोल्ने कुरा होइन। उहाँ ढुक्क हुनुहुन्छ कि हुनुहुन्न त्यो उहाँहरूको आन्तरिक कुरा। भोलि जे गर्नुहुन्छ त्यस पछाडि नै थाहा हुन्छ। अहिले अनुमान गर्ने विषय, म त तेस्रो पक्ष हो नि। मेरो न त्यो पार्टीसँग मेरो कुनै सरोकार छ न कुनै सम्बन्ध छ। मैले उहाँहरूको विषयमा बोल्ने कुरा होइन। तर देव गुरुङजी र लीलामणिजी मेरो एउटा पुरानो मित्र पनि हो, देव गुरुङजी पनि मित्र नै हो। उहाँले जे धारणा राख्नु भएको छ उहाँहरूको धारणा मलाई सही लाग्छ। उहाँहरूको विश्लेषण एकदमै तार्किक लाग्छ। त्यसैले उहाँहरूले जुन विचार च्याम्पियन गरिरहनु भएको छ त्यस अर्थमा उहाँहरूको विचार र मेरा विचारहरू मिलेका कारणले पनि हामी एकै ठाउँमा छौँ त्यस अर्थमा एमसिसीको सन्दर्भमा। तर भोलि उहाँहरूले के गर्नु होला त्यो उहाँहरूको कुरा हो। तर समग्रतामा मैले के देखिरहेको छु भने प्रचण्डजीको जुन एउटा ढुलमुले पोजिसन नीति छ त्यसले गर्दाखेरि उहाँ भोलि एमसिसीको पक्षमा पनि जान सक्नुहुन्छ, विपक्षमा पनि जान सक्नुहुन्छ। इट्स नट प्रेडिक्टेबल। चुनावको पेरिफेरीको अवस्था चाहिँ त्यसको मध्यनजर गरेर अगाडि बढ्नुहुन्छ अनि उहाँलाई दुईवटा समस्या। एउटा चुनावमा पैसा छैन उहाँसँग, त्यो त उहाँले आफै बोल्नु पऱ्यो पैसा छैन भनेर। छैन त बोल्नुभयो, अब छ छैन त्यो उहाँले भन्ने कुरा हो। अब पैसा बटुल्नका लागि भन्छन् सबभन्दा बढी पैसा नेतामा प्रचण्डसँग छ भन्ने पनि छन् नि मान्छेहरू। त्यो त उहाँसँग त्यो क्यान्टनमेन्टको 32 अरबको कुरा थुप्रै कुराहरू छन् होइन। अब पैसा एउटा बटुल्ने रणनीतिको रूपमा पनि उहाँले एमसिसीलाई लिन सक्नुहुन्छ। एउटा चुनावी रणनीतिको किसिमले पनि लिन सक्नुहुन्छ। कसरी लिनुहुन्छ त्यो त भोलि अब छिटै देखिएला, किनकि अब यो धेरै लामो समय लाग्छ जस्तो मलाई लाग्दैन। सबैले किता काट गर्नुपर्ने अवस्था छ कि उहाँ एमसिसीको पक्षमा उभिनु पऱ्यो कि विपक्षमा उभिनु पऱ्यो। तर नेपाली नागरिकलाई झुक्याउनको लागि हामी एमसिसी परिमार्जन गर्छौँ भन्ने कुरा चाहिँ अब नगरे हुन्छ। किनकि अमेरिकाले हामी एउटा शब्द पनि तलमाथि गर्दैनौँ भनेपछि सिद्धियो, यो परिमार्जन हुँदैन। अब संसदमा हामी सङ्कल्प प्रस्ताव पेश गरेर परिमार्जन गर्छौँ भन्ने कुरा कुनै पनि सम्झौता दुईटै मुलुकले संशोधन गरे मात्रै संशोधन हुन्छ, एउटा पक्षले मात्रै संशोधन गर्न सक्दैन। त्यसले त्यो सङ्कल्प प्रस्तावको नाटक या झुट मञ्चन गरेर हामीलाई ढाँट्ने, नागरिकलाई ढाँट्ने काम पनि नगरे हुन्छ। त्यसले पहिलो प्रश्न नै के हो भन्दाखेरि अहिले उठाएको पहिलो प्रश्न, जबकि एमसिसीको सम्झौतामा नै संसदमा लगेर पारित गर्नुपर्ने व्यवस्था नहुँदै त्यो व्यवस्थै छैन, किन यसलाई संसदमा लानु पर्यो? त्यसको कारण के हो? कसैले पनि भन्न सकेका छैन। त्यो प्रधानमन्त्रीले भन्नुपर्छ, गठबन्धनले भन्नुपर्छ, सबैले भन्नु पर्यो नि त्यसो के रहेछ त कारण। अनि एमसिसीको पक्षमा बोल्ने व्यक्तिहरूले पनि त्यो कुरा भन्न सकेका छैनन्। किन यसलाई संसदले पास गर्नु पर्यो? यसलाई कानुनको हैसियत किन दिनु पर्यो? त्यसको त कहीँबाट जस्टिफिकेसन आएको छैन। त्यति मात्रै होइन कि एमसिसी पारित भइसके पछाडि एमसिसीले हाम्रो संविधानलाई ओभररुल गर्छ। हाम्रो संविधानभन्दा पनि एमसिसी चाहिँ माथि रहन्छ। माने जसले यो संविधान बनाए, जो आज यो सत्तामा छन्, यही संविधान अन्तर्गत शासन गरिराखेका छन्, उनीहरूले बनाएको आफ्नो संविधानभन्दा माथि एमसिसीलाई राख्ने कुरा चाहिँ कसरी परिकल्पना गर्न सक्छन्? तर देवबाजी भन्नुहुन्छ म त देशको प्रधानमन्त्री, म देशलाई माया भन्दा बाहेक अर्थ गर्न सक्छु होला त, म घाँस गर्छु र भनेर पनि भन्नुहुन्छ नि फेरि। अनि यो त अचम्मको कुरा त जसले राष्ट्रघात गर्छ उसैले आफूलाई राष्ट्रवादी भन्छ, जसले राष्ट्रवादी भन्छ उसैले राष्ट्रघात गरेर हुन्छ। यस्ता रिडिकुलस कुराहरू मुलुकमा थुप्रै छन्। हामीले कन्टेन्टबाट हेर्नु पर्यो। म भ्रष्टाचार सहन्न भन्ने प्रधानमन्त्री थुप्रै देखेँ नि, तर उहाँहरूकै पालामा बेसी भ्रष्टाचार भयो। शब्दले होइन, त्यसको कन्टेन्ट, विषयवस्तु, प्र्याक्टिसमा हेर्नु पर्यो। तर डाक्टर साहब एमसिसी त पास त हुने नै भयो नि। उहाँहरू पास गर्ने तयारीमा हुनुहुन्छ। त्यही हिसाबले लिएर विभिन्न व्यक्तिसँग भेट्दै कि त यो गठबन्धन
पूर्ण रूपमा एकअर्कालाई साथ दिनु पर्यो, त्यो पनि उहाँहरूसँग पूर्ण बहुमत छ, पास गर्नुहुन्छ। गठबन्धनले साथ दिएन भने ओलीजीले साथ दिनु पर्यो। त्यसको लागि अग्नि सापकोटाले राजीनामा दिनु पर्यो। अब त्यो उहाँहरूको आन्तरिक कुरा हो, ओलीजीले त्यही भनिरहनु भएको छ। त्यसले त्यति सजिलो चाहिँ म देख्दिनँ, एमसिसी पास सजिलै भइहाल्ला भन्ने चाहिँ म देख्दिनँ। तर एमसिसी पास गराउने प्रयास चाहिँ उहाँहरूले भगीरथ रूपमा गरिरहनु भएको छ। यो विषयमा प्रचण्डज्यूले चाइनिज प्रतिनिधिसँग भेट्ने काम पनि अलिक बढी देखियो भन्ने आएको छ। चाइना, एमसिसी, अमेरिका र नेपालको सम्बन्ध अनि भारतसँग जोडिएर हेर्दाखेरि किन भेट्दै हुनुहुन्छ होला उहाँ? मलाई थाहा छैन, उहाँले भेट्नुभएको कुरा पनि मलाई थाहा छैन, के विषयमा कुराकानी भयो त्यो पनि मलाई थाहा छैन। मिडियामा आधिकारिक मिडियामा आए जस्तो पनि मलाई लाग्दैन। केही त हुनसक्छ नि यस्तो गोप्यको पनि। अनि जुन कुरा मलाई थाहा छैन त्यो विषयमा मैले बोल्नु उपयुक्त हुँदैन। म आफूलाई थाहा भएको विषय मात्रै मैले बोल्नुपर्छ। अन्दाज गरेर, अनुमान गरेर, कसैलाई आक्षेप लगाउनका लागि मात्रै, कसैलाई गाली गर्नका लागि मात्रै बोल्नु उपयुक्त हुँदैन। त्यसो भए चाइनाले कसरी हेर्ला त एमसिसीलाई अहिले कसरी हेरेको छ? भविष्यमा दुर्घटनाका कुरा, हजुरले त राष्ट्रघात भन्नुभएको छ एमसिसीलाई, त्यस हिसाबमा चाहिँ जाउँ न। चाइनाको मैले आधिकारिक धारणा पाएको छैन अहिलेसम्म। तर सम्भावना हुने कुरा के हुनसक्छ? सम्भावनाको आधारमा बोल्न मिल्दैन। चाइना जस्तो मुलुकले एमसिसीको बारेमा एउटा आधिकारिक धारणा बनाउनु पर्यो नि। हुन त यो नेपाल र अमेरिकाको बिचको भएको कारणले मौन रहेको पनि हुनसक्छ। स्ट्राटेजिक स्थल भनेर एमसिसीको लागि अमेरिकाले नेपाल रोजेको कुरा त चाइनासँग जोडिन्छ नि। अब हेर्नुहोस्, मलाई के लाग्छ भने यसलाई एउटा चीनलाई घेर्ने स्ट्राटेजिक उनी बनाए जस्तो त मलाई, म त्यो रूपमा त म हेर्न सक्दिनँ। किनकि चीनको आफ्नै एउटा पोजिसन छ, चीनको आफ्नै अर्थतन्त्र छ, आफ्नै इकोनोमी छ, आफ्नै सुरक्षा व्यवस्था छ। त्यसले नेपालमा लाई स्ट्राटेजिक एउटा पोइन्टको रूपमा लिएर चीनलाई घेर्ने जुन व्याख्या गरिएको छ, म त्यस रूपमा व्याख्या गर्न सक्दिनँ। तर चीनको कन्सर्न चीनले राख्ने हो, मेरो कन्सर्न, हाम्रो मुलुकको कन्सर्न मैले राख्ने हो। आफ्नो मुलुकको दृष्टिकोणबाट हेर्दाखेरि भोलि हाम्रो सुरक्षा संयन्त्रले केही पनि गर्न नपाउने, अदालतमा मुद्दा नचल्ने, के कुरा ल्याइयो के कुरा लगियो भन्ने कुरा चेकजाँच नहुने भनेपछि त्यो के मुलुक, हाम्रो मुलुक जस्तो भयो, सरकार जस्तो भयो। अमेरिकन सेनाले बुटै बजार्ने हो त त्यसो भएदेखि नेपालमा? मलाई त्यस्तो लाग्दैन, बुटै बजार छ जस्तो लाग्दैन। एमसिसीकै कारणले अमेरिकन सेना यहाँ आइहाल्ने त्यस्तो अतिशयोक्ति पनि मलाई लाग्दैन। तर मुख्य कुरा हामीले कहाँ के कुरा बुझ्न सकिरहेको छैनौँ भने सभरेन्टी के हो, सभरेन्टीभन्दा ठुलो कुरा अरू के हुनसक्छ? त्यसो भएदेखि विभिन्न हिसाबले नेपाललाई माया गरेर अन्तर्राष्ट्रिय स्तरमा आइरहेकै हो अनुदान, तपाईँहरूलाई किन आपत्ति त? देशलाई विकास गर्न दिनु। तपाईँलाई मैले अघि पनि भने सन्तोषजी, एउटा मुलुकको जीवनमा उसको सार्वभौम सत्ताभन्दा ठुलो केही पनि हुँदैन, उसको स्वाधीनताभन्दा ठुलो केही पनि हुँदैन, उसको संवैधानिक सर्वोच्चताभन्दा ठुलोहरू केही पनि हुँदैन। ती कुरालाई नै तपाईँ प्रहार गर्नुहुन्छ, त्यसलाई अस्वीकार गर्नुहुन्छ। तपाईँको अस्तित्व खै? तपाईँको आफ्नो अस्तित्व नै छैन भने तपाईँ के गर्नुहुन्छ? एउटा अस्तित्वविहीन मुलुक, अस्तित्वविहीन समाजले के गर्छ? त्यसो भए बाबुराम देउबा प्रचण्ड जस्ता नेता चपेटामा परेका छन् त त्यसो भए पहिलेदेखिको अनुदानका कुरा, आएका लगानीका कुरा? उनीहरूलाई के लागेको थियो भने नेपाली समाजले केही पनि बुझ्दैन, केही पनि जान्दैन, हामीले जे गरे पनि हुन्छ, हामीले अमेरिकालाई रिझाएर आफ्नो राजनीति गर्ने हो, यति पैसा ल्याइदिउँ भने चाहिँ नेपालीहरू मक्क परिहाल्छन्, त्यसले हामी हाई हुन्छौँ, हाम्रो राजनीति स्थापित हुन्छ भन्ने उहाँहरू बहुत एउटा सजिलो किसिमको सोचाइबाट नेपाली नागरिकहरूलाई मूर्ख बनाउन खोज्नुभयो। तर अहिलेको नेपाली समाज त्यस्तो छैन। पढालेखा मानिसहरू छन्, मिडिया यति ठुलो छ, सबै विषयमा अहिले चर्चा हुन्छ, छलफल हुन्छ, विश्लेषण हुन्छ, नागरिकहरू आफ्नो मुलुकप्रति, राष्ट्रियताप्रति धेरै सचेत भएको अवस्था छ। त्यसले उहाँहरूले जुन किसिमको अनुमान गरेर एमसिसीमा खुट्टा टेक्नुभयो, प्रवेश गर्नुभयो, त्यसले उहाँहरूलाई चाहिँ एउटा बुमराङ अहिले ठुलो घात भइराखेको छ। यहाँ त जस्तै भीम रावल जस्ता तपाईँ जस्ता व्यक्तिहरूले एमसिसीको खरो विरोध गर्दा अथवा त्यसरी विश्लेषण गर्दाखेरि पनि चाइनाको पैसा खाएर बोल्नुभएको हो कि भन्ने पनि प्रश्न छ नि। यो प्रश्न त देखाइदिए भइहाल्यो नि त, देखाइदिए भइहाल्यो। चाइनाको पैसा खाएको कुरा देखाइदिए त कारबाही नै गरे भइहाल्यो नि। तपाईँले खाएको छैन त्यसो भए? मेरो त चाइनिजसँग कुनै सम्बन्ध पनि छैन। चाइनिज एमबिसीको त म कसैलाई चिन्ता पनि चिन्दिनँ। यो गलत कुरा हो। उहाँहरूले एमसिसीको आलोचना गर्नेहरूलाई आक्षेप लगाउने काम मात्रै हो। मलाई भीमरावलजीले पनि पैसा खानुभयो जस्तो मलाई लाग्दैन, न लीलामणिजीले, न कसैले। यो मुलुकलाई माया गर्न पाउँदैन भने
मुलुकलाई माया गर्दा मुलुकको हितको कुरा गर्दा तपाईँले पनि यत्रो अभियान लिएर एउटा पार्टी नै लिएर अगाडि बढ्नु भएको छ, चाइनिज प्रतिनिधिसँग भेटघाट कहिले पनि गर्नु पर्दैन? छैन। छिमेकी राष्ट्रको एउटा अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबमा पनि भेटघाट हुँदैन तपाईँको? छैन, अहिलेसम्म भएको छैन। हुनु पर्दैन? हामीलाई जरुरी पनि छैन। हामीले अहिले चाइनिजसँग किन भेट्नु पर्यो? के का लागि भेट्ने? भोलि हामी कुनै दिन सरकारमा गएछौँ भने त्यो बेला भेट्नुपर्ने हुन्छ, त्यो बेला भेटौँला नि। अहिले भेट्नुपर्ने जरुरी छ। एउटा राजनीतिक मिसन लिएर एउटा चाहिँ त्यो देशको मिसन लागि त मुलुकको लागि हो नि, हामीले चाइनासँग सोधेर गर्ने होइन नि, कसैलाई सोधेर हामीले मिसन लिएको होइन नि, न चाइनालाई सोधेर गरेको, न इन्डियालाई सोधेर, न कसैलाई सोधेर। यो त हाम्रो आफ्नो मुलुकप्रतिको कमिटमेन्ट हो नि, आत्मैदेखिको हो। त्यसो भए अब चुनाव Z4 को कुरामा प्रस्ताव आएको छ अनि एमसिसीको कुरा छ, गठबन्धन सरकारलाई यो गाह्रो भएको हो कि भन्ने कुरा लागेको छ। के हुन्छ त चुनाव अनि एमसिसीलाई लिएर अगाडि अब केही समयमा देखिएला चुनाव के हुन्छ भन्ने कुरा। तर उहाँहरूले जसरी चुनाव नगर्ने रणनीतिमा हुनुहुन्थ्यो र सिङ्गो मुलुकमा ठुलो विरोध भयो, अहिले सरकार चुनावको मिति तोक्नुपर्छ भन्ने कुरामा, 4 गतेतिर तोक्ने भन्ने कुरामा लगभग सहमत भएको देखिन्छ, तर औपचारिक रूपमा तोकिएको छैन। के हुन्छ तपाईँको विचारमा चुनाव होला जेठमा 4 गते? अब धेरै कुराले म्याटर गर्छ। जस्तो गठबन्धन भत्कियो भने त्यसले पनि असर गर्ला। अब गठबन्धन रहेर चुनावको मिति तोकिएन भने त्यसले पनि असर गर्ला। ओलीजी र देउबाजी मिलेर जानुभयो भने एउटा अवस्था होला। अहिले यसै भनिँदैन के होला भनेर त्यो अनुमान गर्ने कुरा चाहिँ, त्यो किसिमको प्रेडिक्सन गर्ने कुरा चाहिँ गलत कुरा हो। तर हजुरले प्राय नेताहरूको कुरा विश्वास कम गर्ने भएको नाताले गर्दाखेरि उहाँहरूले गरेका कुराहरूका गलत कुराहरूको आलोचना गर्ने एउटा कुरा हो। तर के हुन्छ भनेको जुन कुरा भइराखेकै छैन, जसको अनुमान गर्नै सकिँदैन, त्यस्ता कुरामा यसै होला भनेर भन्नु चाहिँ त्यो उपयुक्त हुन्छ। त्यसले केही अर्थै राख्दैन। कसै बेला चुनाव हुँदैन भन्ला त्यो एकछिनको लागि मिडियालाई पनि एकछिन एउटा चर्चाको विषय हुन्छ तपाईँहरू जस्तोलाई, भन्नेलाई पनि एकछिन मुखको मजा हुन्छ, तर अर्थ राख्दैन। आवश्यकता छ कि छैन त्यसमा? अनि चुनाव त जरुरी छ नि, तर यो निर्वाचन प्रणालीमा परिमार्जन नभइकन तिनै भ्रष्टहरूलाई ल्याउने, पैसाको खेलमा चुनाव गरिने, गुन्डाहरूले चुनाव जित्ने, सेटिङवालाले जित्ने, बिडरवालाले जित्ने, यस्तो किसिमको चुनावले त डेमोक्रेसी पराजित भइसकेको छ। तपाईँ भन्नुहुन्छ अहिले वर्षौँ जेल बसेर देशकै लागि भनेर त्यागेका नेता छ भने नि सबै। अनि जेल बस्नु एउटा स्ट्रगल गर्नु एउटा क्वालिटी हो, मुलुकलाई बनाउने अर्को क्वालिटी हो। तपाईँले स्ट्रगल गर्ने एउटा पार्ट हो, स्ट्रगल गरिसकेपछि मुलुकलाई निर्माण गर्ने अर्को पार्ट हो। एउटै व्यक्तिले त्यो सबै कुरा गर्न सक्छ जरुरी छैन। त्यसैले उहाँहरू जेल बस्नुभयो, जेल हामी पनि बस्यौँ नि। जेल बस्दैमा सबै कुरा त हुँदैन नि, जेल बस्नु नै क्वालिटी होइन नि। समग्रतामा संक्षेपमा भन्दाखेरि मलाई के लाग्छ भने अब एमसिसीले कस्तो मोड दिन्छ भन्ने कुरा छिटै देखिन्छ भन्ने कुरा मलाई लाग्छ। आन्दोलन गर्नु पर्दैन अब कि थाक्नुभयो तपाईँ? हामी आन्दोलनमै छौँ र मलाई लाग्छ छिटै नै एमसिसीको विरुद्धको अर्को आन्दोलनको हामी घोषणा गर्छौँ। यहाँ त मान्छे भन्छन् आन्दोलन गर्ने तपाईँ जस्ता अभियन्ताहरू नै एमसिसीको पैसा खाएपछि अब चुप लागिसके। कसले खाएछन् भनिदिनुहोस् न, हामी पनि थाहा पाऊँ न। यत्रो हुँदाखेरि किन आन्दोलन हुँदैन? अथवा चाहिँ किन चुप बस्छ व्यक्तिहरू, तपाईँ जस्ता अभियन्ता? योभन्दा अगाडि जब सरकारले एमसिसी संसदमा लाने कुरा आयो त्यस बेला आन्दोलन कसले गरेका थियो? हामीले नै गरेका थियौँ। विप्लवहरूले गरेका थिए, सिपी मैनालीहरूले गरेका थिए। फेरि टाउको फोड्ने अवस्था आउँछ त विप्लवहरू जस्तै तपाईँहरूको पनि? अब हेरौँ अवस्था कस्तो आउँछ त्यो त हामीलाई थाहा छैन। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ, हामी अहिंसात्मक आन्दोलनमा विश्वास गर्छौँ। तर छिटै एमसिसीको विरुद्धको आन्दोलनको तयारीमा हामी छौँ। सायद छिटै हामी घोषणा गर्छौँ। सशक्त रूपमै गर्नुहुन्छ आन्दोलन? सशक्त रूपमा त पिपलले साथ दिनु पऱ्यो नि। मैले मात्रै आन्दोलन गरेर सशक्त हुँदैन। पिपललाई दुख्या छ कि छैन? पिपलले साथ दिन्छ कि दिँदैन? पिपल आफ्नो मुलुकको लागि चिन्तित छ कि छैन? एमसिसीको विरुद्ध उत्रिन्छ कि उत्रिन्छ? त्यो पिपललाई सोध्नुहोस् न। तपाईँ सडकमा गएर मान्छेलाई सोध्नुहोस् न बरु प्लिज। तपाईँले एमसिसी बुझ्नु भएको छ कि छैन? एमसिसी मुलुकको हितमा छ कि छैन? तपाईँ आज दिनभरिमा 100 जनालाई सोध्नुहोस् त, भोलि 100 जनालाई सोध्नुहोस् त, अनि त्यसबाट पिपलको कुरा थाहा हुन्छ नि। मैले आफ्नो कुरा त वर्षौँदेखि भनिराखेकै छु नि, यही कुरा बोलिरहेको छु। यसले खासै केही नयाँ कुरा। तर शक्तिवर्धक रूपमा सत्ताको प्रधानमन्त्रीज्यू नै एमसिसी पास गर्ने हुनुहुन्छ भने तपाईँहरू जस्तालाई त उहाँले वास्तै गर्नुहुने कुनै हिसाबमा त्यसको इफेक्टै दिन जस्तो लागिसक्यो क्या। अब एउटा चेन्ज गर्नुपर्ने हो। तपाईँले लिपुले कालापानी लिम्पिया धुरामा भारतले
बाटो बनाउने कुरा घोषणा गरिसकेपछि उद्घाटन गरिसकेपछि हामी कोभिडको बेलामा 600 जनाले गिरफ्तारी दिएका थियौँ हाम्रो साथीहरूले। ओलीजी बाध्य हुनुभयो कि भएन चुच्चे नक्सा ल्याउनका लागि। पिपलको दबाब म्याटर गर्छ, किनकि पिपल सभरेन पावर हो। मलाई पिपलमाथि विश्वास छ। ढुक्क हुन्छ एमसिसी फिर्ता गर्ने कुरामा त्यसो भए हामी त्यसमा लाग्छौँ। म ढुक्क छैन, पिपलले साथ दियो भने हुन्छ, फिर्ता हुन्छ, एमसिसी पास हुँदैन। पिपलले साथ दिएन भने हामी 200 जना माइती घरमा गएर त केही पनि हुँदैन, 2000 जना गएर पनि हुँदैन, 50,000 मान्छे आउनु पऱ्यो नि। सिङ्गो काठमाडौँ उल्टिनु परेन। तर उल्टाउन किन सकिएको छैन त्यसो? यत्रो चरम अवस्थामा पुगिसक्यो नि एमसिसीको कुरा त। अनि त्यही भने नि मैले, तपाईँ गएर आज तपाईँ 100-150 जनालाई सोधिदिनुहोस् त। तपाईँ चाहनु भने तपाईँ 1000 जनालाई पनि सोध्न सक्नुहुन्छ। तपाईँ बसन्तपुर जानुहोस्, पाटनढोका जानुहोस्, मङ्गलबजार जानुहोस्, त्यहाँ गएर पिपललाई सोध्नुहोस् न, तपाईँले एमसिसी बुझ्नु भएको छ कि छैन, यो ठिक हो कि होइन, सोध्नुहोस् न प्लिज। तपाईँको त्यो भिडियो हेर्न पाउनु। तपाईँ मिडियाले त्यसो गरिदिनुहोस् न 2-4 दिन। त एकपल्ट त एमसिसी कुरा ठुल्ठुला मिडियामै बजे नि, त्यो पनि थाहा छ नि तपाईँलाई होइन? अनि सबैतिर बजेका छन्, बजेर मात्रै त भएन नि। तपाईँ र म 2 जनाले कराएर हुन्छ? एमसिसीको सपोर्टमा पनि बजे नि होइन, सपोर्टमा पनि बजे। सपोर्टमा बज्नै नपाउने भन्ने त होइन नि। डेमोक्रेटिक कन्ट्रीमा छलफल त हुनु पऱ्यो नि। तर सपोर्टमा गलत रूपमा बजायो, गलत सन्देश दिने काम गर्यो, त्यो चाहिँ गलत हो।